नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज@2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। कर्णाली प्रदेश सरकारको संकट तत्काललाई टर्यो। मुख्यमन्त्री शाही विरुद्धको अविश्वास प्रस्ताव नेकपा संसदीय दलमा बहुमतले अस्वीकृत। प्रधानमन्त्री ओलीद्वारा लिम्पियाधुरा नसमेटिएको नक्सा प्रयोग। प्रमुख प्रतिपक्षीय कांग्रेसको आपत्ति। क्लिन फिट आजदेखि कार्यान्वयनमा। विदेशी टेलिभिजन च्यानलहरूमा अब विज्ञापन प्रसारण गर्न नपाइने। आज दशैंको 7औं दिन घर घरमा फुलपाती भित्राइँदै सेनाले टुडीखेलमा बढाई कार्यक्रम गर्ने। र अमेरिकी राष्ट्रपतिका 2 उम्मेद्वार ट्रम्प र बाइडेन अन्तिम चुनावी बहसमा सहभागी। आरोप प्रत्यारोपको श्रृङ्खला रोकिएन। अब खबरको सिलसिला प्रारम्भ गरौं। मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव अस्वीकृत सम्बन्धी प्रसंगबाट। कर्णाली प्रदेशका मुख्यमन्त्री एवं नेकपा संसदीय दलका नेता महेन्द्र बहादुर शाही विरुद्धको अविश्वास प्रस्ताव बहुमतद्वारा अस्वीकृत भएको छ। आज बसेको संसदीय दलको बैठकमा प्रमुख सचेतक सीता नेपालीले संसदीय दलका नेता विरुद्धको अविश्वासको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरेकी थिइन्। बैठकमा उपस्थित 18 जना सांसदहरूले अविश्वासको प्रस्ताव विरुद्ध मत हालेका हुन्। नेकपा कर्णाली प्रदेशको संसदीय दलमा 33 जना सांसद छन्। तीमध्ये पूर्व माओवादी केन्द्रका 10 जना र पार्टीका वरिष्ठ नेता माधव नेपाल समूहका 8 जना सांसद बैठकमा उपस्थित थिए। सुर्खेतमै रहेर पनि कणेल समूहबाट मन्त्री बनेका सामाजिक विकास मन्त्री दल रावल र उद्योग पर्यटन वन तथा वातावरण मन्त्री नन्दसिंह बुढा लगायतका नेता भने बैठकमा उपस्थित भएनन्। यस्तै अविश्वासको प्रस्ताव दर्ता गराएका प्रधानमन्त्री केपी ओली पक्षका यामलाल कणेल, मीना सिंह रखाल, दान सिंह परियार, पदम बहादुर रोकाया लगायतका नेता समेत बैठकमा सहभागी भएका थिएनन्। दाहाल समूहका ठम्बर बहादुर बिष्ट, धर्मराज रेग्मी र पुष्पा घरती पनि बैठकमा उपस्थित नभएको बताइएको छ। असोज 25 गते सांसद यामलाल कणेलको नेतृत्वमा 18 जना सांसदले संसदीय दलका नेता एवं मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। प्रधानमन्त्री केपी ओलीले लिम्पियाधुरा सहितको भूभाग नसमेटिएको नेपालको नक्सा प्रयोग गरेका छन्। सामाजिक सञ्जाल मार्फत दशैंको शुभकामना व्यक्त गर्ने क्रममा प्रधानमन्त्रीले लिम्पियाधुरा नसमेटिएको नक्सा प्रयोग गरेका हुन्। प्रधानमन्त्रीले प्रयोग गरेको तस्बिरमा नेपालको निशान छाप अंकित गरिएको भए पनि उक्त छापमा रहेको नेपालको नक्सामा हालै संविधान संशोधन गरेर समेटिएको लिम्पियाधुरा सहितको भूभाग समेटिएको छैन। प्रधानमन्त्री ओलीले नै लिम्पियाधुरा नसमेटिएको नेपालको नक्सा प्रयोग गरेपछि प्रमुख विपक्षी नेपाली कांग्रेसले आपत्ति जनाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले ट्वीट गर्दै संसदले पारित गरेको नक्सा अब नक्सामै असुरक्षित भएपछि जग्गा फिर्ता गर्ने अभियान जारी कि यहाँको नेतृत्वमा विसर्जन भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेका हुन्। लिम्पियाधुरा रहित नेपालको नक्सा प्रयोगलाई सामान्य त्रुटि मान्न नसकिने शर्माले उल्लेख गरेका छन्। उनले देशको संसदले पारित गरेको नक्सा अब नक्सामै असुरक्षित भएपछि जग्गा फिर्ता गर्ने अभियान जारी छ कि प्रधानमन्त्रीको नेतृत्वमा विसर्जन भयो भन्दै प्रश्न समेत गरेका छन्। सामाजिक सञ्जालमा शुभकामनाको विरोध भएपछि ओलीले नयाँ शुभकामना सन्देश सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। त्यसमा भने लिम्पियाधुरा सहितको भूभाग समेटिएको नक्सा प्रयोग भएको छ। त्रुटिपूर्ण नक्सा प्रयोगका विषयमा प्रधानमन्त्री ओली र उनको सचिवालयको तर्फबाट कुनै प्रतिक्रिया आएको छैन।
नेपालमा प्रसारण भइरहेका विदेशी टेलिभिजन च्यानलहरूमा अब विज्ञापन प्रसारण गर्न नपाइने भएको छ। गत वर्ष कार्तिक 8 गते प्रमाणीकरण भएको विज्ञापन नियमन ऐन 2076 मा भएको व्यवस्था बमोजिम आजदेखि नेपालमा पहिलो पटक क्लिन फिड अर्थात् विज्ञापन रहित विदेशी च्यानलको प्रसारण लागू भएको हो। नेपाली विज्ञापन बजारको प्रवर्धन गर्ने उद्देश्य सहित विज्ञापन ऐनमै विदेशी च्यानलमा विज्ञापन प्रसारणमा रोक लगाउने गरी व्यवस्था गरिएको हो। ऐनले उक्त व्यवस्था कार्यान्वयनमा ल्याउन प्रमाणीकरण भएको मितिदेखि 1 वर्षभित्र अर्थात् 2077 कार्तिक 7 सम्मको समय उपलब्ध गराएको थियो। ऐन अनुसार शुक्रबार रातिसम्म विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले विज्ञापन रहित च्यानल प्रसारण गर्नुपर्नेछ। त्यस्तै विदेशी विज्ञापनलाई नेपालका सञ्चार माध्यमले अबदेखि डबिङ गरेर पनि प्रसारण गर्न पाउने छैनन्। कानूनमा भएको व्यवस्था अनुसार आजदेखि विज्ञापन रहित प्रसारण लागू भएको र त्यसै अनुसार पूर्ण रूपमा सहयोग गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सरकारवालालाई आग्रह पनि गरेको छ। तोकिएको मितिमा विज्ञापन रहित प्रसारण नभएमा कानून अनुसार कारबाही हुने सञ्चार मन्त्रालयले जनाएको छ। विज्ञापन ऐनले शुक्रबारपछि विदेशी टेलिभिजन च्यानलहरूमा विज्ञापन प्रसारण भएमा 5 लाख रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरेको छ। क्लिन फिड सहित विज्ञापन ऐनमा भएका सम्पूर्ण व्यवस्थालाई कार्यान्वयन गराउन सरकारले विज्ञापन बोर्ड पनि गठन गरिसकेको छ। काभ्रेको दुर्गम र विकट डाँडापारी क्षेत्रसम्म यातायात सेवा सुरु भएको छ। बीपी राजमार्ग हुँदै काभ्रेको महाभारत क्षेत्र जोड्ने गरी बस सेवा सञ्चालनमा आएको हो। सदरमुकाम आइपुग्न 3 दिन लाग्ने काभ्रेको महाभारत क्षेत्रमा पहिलो पटक बस सेवा सुरु भएको छ। बीपी राजमार्गको मङ्गलटार हुँदै महाभारत गाउँपालिकाको बुढाखानी घुँडे बेतेनीसम्म यात्रुवाहक बस सञ्चालनमा आएको हो। बस सेवा शुभारम्भ गर्दै प्रदेश सभा सदस्य रत्न ढकालले दुर्गम क्षेत्रमा पूर्वाधार विकासका लागि थप बजेट व्यवस्थापन गरिने बताए। गत वर्ष हामीले यहाँ 30 लाख रुपैयाँ व्यवस्था गरेका थियौँ। खास गरी यो रोसी गाउँपालिकाको जुगेपानीबाट घुँडे बेतेनी हुँदै यो बनखु जोड्ने सडकको जो ट्र्याक ओपन गर्न बाँकी थियो त्यो ट्र्याक ओपनको निम्ति भनेर गत वर्ष 30 लाख रुपियाँ व्यवस्था गरिएको थियो र त्यसै गरी अहिले फेरि यो घुँडे बेतेनी हुँदै फेरि तपाईँको चाहिँ बनखु जानेमा फेरि अर्को 30 लाख रुपियाँ व्यवस्था गरिएको छ। उपचार नै नपाएर मर्नुपर्ने गाउँसम्म यातायात सेवा पुगेपछि स्थानीय समेत हर्षित भएका छन्। गाउँका उत्पादन बजार लैजान र दैनिक उपभोग्य सामग्री खरिद गर्न बस सेवाले सहज बनाउने स्थानीयको अपेक्षा छ। यो ठाउँमा यसरी आम भएको कुरा छोडो मलाई पनि यस्तै लागेको थियो कि यो ठाउँमा बस आउन त कस्तो मेरो मनमा आफैले प्रश्न भइरहेको थियो योभन्दा अगाडि। आज हामी 4 वर्षको अन्तरालमा आइपुग्दाखेरि हाम्रो यस्तो विकट काभ्रे जिल्लाको कर्णाली भनेर चिनिने ठाउँमा आज बस आइपुग्दाखेरि हाम्रो खुसीले साथ छोड्न थालेको छ। सदरमुकाम धुलीखेल जानको लागि बीपी राजमार्गको मङ्गलटारसम्म हिँड्नुपर्ने स्थानीयको बाध्यता अब हटेको छ। महाभारत गाउँपालिकाले सडकसँगै खानेपानी, विद्युत, स्वास्थ्य सेवामा नागरिकको पहुँच पुर्याउन प्रयास गरिरहेको जनाएको छ। प्रदेश सरकारलाई धन्यवाद दिनुपर्छ। अहिले गाउँपालिका केन्द्र जोड्ने मुख्यमन्त्री ग्रामीण सडक कार्यक्रम पनि सुरुवात भएको छ, जुन गाउँपालिका केन्द्रबाटै कालोबत्रे हुने गरी अब काम सुरुवात भएको छ। बीपी राजमार्ग हुँदै मङ्गलटार, जुकेपानी, पार्लेक, चैनपुर हुँदै घुँडे बेतेनीसम्म यात्रुवाहक बस सेवालाई निरन्तर बनाउन पहल गर्ने गाउँपालिकाले जनाएको छ। प्रदेश सरकारको 50 लाख र गाउँपालिकाको 30 लाख गरी कुल 80 लाख लागतमा मोटर बाटो निर्माण भएपछि सो सडकमा हिमाल तराई यातायातले बस सेवा सुरु गरेको हो।
प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिन मनाइने फुलपाती पर्व आज घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्राएर मनाइँदैछ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मान वृक्ष भित्र्याउने गरिन्छ। फुलपाती 9 देवीको प्रतीकका रूपमा भित्राई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको छ। फुलपाती भित्र्याउनका लागि साइतको आवश्यकता नपर्ने पनि बताइएको छ। हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइएको फुलपाती भित्र्याउने परम्परा छ। आजै सेनाले सैनिक मञ्च टुरीखेलमा फुलपाती बढाई कार्यक्रम समेत गर्दैछ। नेपालका ग्रामीण भेगमा आजकै दिनदेखि दोबाटो, चौतारो र चौबाटामा हालिने लिङ्गेपिङ र रोटेपिङले दशैंको रौनकलाई अझ बढाउँछ। गोर्खाबाट आज राजधानीको हनुमान ढोकाका लागि फुलपाती पठाइएको छ। गोर्खा दरबारको दशैं घरबाट काठमाडौँको हनुमान ढोका दरबारका लागि बिहानीको साइतमा फुलपाती पठाइएको गोर्खा दरबार हेरचाह अड्डाले जानकारी दिएको हो। कोरोना संक्रमणका कारण विगत वर्षहरूमा जस्तै बाजागाजा सहित तामझामका साथ डोली नपठाइने संस्कार अनुसार फुलपाती हनुमान ढोकाका लागि पठाइएको हेरचाह अड्डाका प्रमुख हरिप्रसाद भूषालले जानकारी दिएका छन्। यसपटक हामीले सामान्य रूपमा सवारी साधनमा हालेर फुलपाती हनुमान ढोकाका लागि पठाइएको हो। सांस्कृतिक विधिपूर्वक पूजा अर्चना गरी दरबारका सुसारेले आज बिहान 9:10 को शुभ साइतमा फुलपाती सहितको डोली काठमाडौँ पठाएको हो। फुलपाती 2263221 नम्बरको सरकारी गाडीमा राखेर पठाइएको छ। गोर्खाबाट पठाइएको फुलपाती हनुमान ढोका दरबार भित्राएपछि मात्र आज दशैंभरि फुलपाती भित्राउने प्रचलन रहँदै आएको छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले काठमाडौँको हनुमान ढोका दरबारबाट राजकाज सुरु गरेदेखि वर्षेनी बडा दशैंको 7औं दिन गोर्खा दरबारको दशैं घरबाट फुलपाती सहितको डोली काठमाडौँको हनुमान ढोका दरबार पुर्याउने प्रचलन रहँदै आएको छ। विधिपूर्वक गोर्खा दरबार स्थित दशैं घरबाट सती पिपल चौतारासम्म ल्याएर गोर्खाबाट फुलपातीको बिदाई गरिएको हेरचाह अड्डाले जनाएको छ। पश्चिम नेपालको धार्मिक आस्थाको केन्द्र बागेश्वरी मन्दिरमा फुलपाती भित्राइएको छ। शक्तिपीठको रूपमा रहेको मन्दिरमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले फुलपाती भित्राएका हुन्। हरेक वर्ष झैं यस वर्ष पनि नेपाली सेना सहित नेपाल प्रहरी र सशस्त्र प्रहरीले विधिपूर्वक पूजाआजा गरेर बागेश्वरी मन्दिरको दशैं घरमा फुलपाती भित्राइएको मन्दिरका महन्तले जानकारी दिएका छन्। मन्दिरमा यो वर्ष सर्वसाधारण प्रवेश दिएको छैन। महामारी फैलिएको स्वभाव होइन, त्यसले गर्दाखेरि अब नेपालका जति पनि शक्तिपीठहरू छन्, धार्मिक स्थलहरू चाहिँ हाम्रो केन्द्रबाट चाहिँ के एउटा निर्देश भयो बमोज्यू धार्मिक स्थलमा भिडभाड पनि हुनसक्छ। त्यसले गर्दाखेरि अब एउटा दुईवटा जाउँ भन्दै मान्नेवाला पनि छैन राम्रो भक्तहरू। त्यसले गर्दाखेरि यसलाई अब बन्दै गर्नुपर्छ भन्ने ठानेर नेपाल सरकारले त्यसरी आदेश गरेर रहेछ। त्यही हिसाबले चाहिँ मन्दिरमा हामीले भक्तजनलाई बाहिरबाट चाहिँ के त्यो पार लगाइदिएका छौँ। कोरोना संक्रमणका कारण बागेश्वरी मन्दिरको गेटमै फुलपाती चढाएर पूजापाठ गरिएको हो। बागेश्वरी मन्दिर गुठी व्यवस्थापन समितिले संक्रमणको जोखिम रहेको भन्दै सर्वसाधारणको प्रवेश रोकेको हो। बागेश्वरी मन्दिरमा घटस्थापनाको दिनदेखि 9 दिनसम्म नवदुर्गा भवानीको विशेष पूजा हुने गरेको छ। बागलुङमा स्थानीय रूपमा उत्पादन हुँदै आएको झिनिया रोटीको व्यापार फस्टाउँदो क्रममा रहेको छ। कोरोना भाइरस संक्रमणका कारण धेरैको पेशा व्यवसाय ठप्प भए पनि नेवारी परम्परा अनुसार बनाइने सिन्का मरी अर्थात् झिनिया रोटीको व्यापार भने बढेर गएको छ। चाडपर्व नजिकै आएपछि बागलुङमा व्यावसायिक रूपमा झिनिया रोटी बनाउने उद्यमीलाई भ्याइ नभ्याइ छ। चामलको पिठोबाट बन्ने झिनिया रोटी स्थानीय स्तरमा समेत लोकप्रिय रहेको छ। दशैं तिहार नजिकिएसँगै यसको व्यापार झनै बढेको छ। उद्योगको तरिकाले लिइरहेछन् गृहिणीहरूले, विशेष गरेर टाइम म्यानेज गर्नको लागि। यो चाहिँ सिजनेबल व्यापार हो भने विशेष गरेर दशैं तिहारमा अलिकति बढी जाने हुनाले
यसको चाहिँ त्यो बेलामा यसको महत्त्व बढी हुन्छ। त्यो दसैँ तिहारको लाई लक्षित गरेर हामीले बढी व्यापार गरिन्छ। यसको अघि पछि पनि व्यापार चाहिँ राम्रै हुन्छ, तर यो बेला भनेको तपाईँको अलिकति बढी हुने बेला हो चाडबाडको बेलामा। झिनियालाई बागलुङका महिलाहरूले व्यावसायिक समेत बनाएका छन्। ग्रामीण क्षेत्रका मानिसले समेत झिनिया कोसेलीको रूपमा लैजाने गरेका छन्। अब जुन हाम्रो चाहिँ विक्रेताहरू हुनुहुन्छ उहाँले चाहिँ हाम्रो चाहिँ माग अनुसार उहाँहरूले फोन गर्नुहुन्छ, र मलाई यति दर्जन चाहियो, मलाई उति दर्जन चाहियो भनेर उहाँहरू आउनुहुन्छ, र चाहिँ हामीले चाहिँ त्यसलाई पुरै यो कार्टुनमा अनि यसरी चाहिँ तपाईँको चाहिँ दर्जनको प्लास्टिकमा चाहिँ एक दर्जनको प्याकिङ गरेर अनि उसलाई पनि यस्तो कार्टुनमा चाहिँ प्याक गरेर पहिला चाहिँ 15 दर्जनको हिसाबले, पहिला 20 दर्जनको हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ हामीले हाम्रो डेलिभरी गर्नुहुन्छ। बागलुङमा 10 वर्षदेखि झिनिया रोटी बनाउने व्यवसाय गर्दै आएकी ज्योति श्रेष्ठ कम मेहनतमा राम्रो आम्दानी हुने भएकाले झिनिया रोटी बनाउने काम थालेको बताउँछिन्। यसबाट राम्रो आम्दानी भएको उनको अनुभव छ। सिजनमा एकदम अत्याधिक खोज्ने, दसैँ र तिहारको बिचमा, तिहारमा त धेरै नै, दसैँमा अलिअलि त्यो भएको हुनाले मैले पहिला 1 पिसको बनाएँ, अनि 5 पिसको बनाएँ, अनि 10 पिसको बनाएँ। यसो गर्दा गर्दै मैले वर्षमा 10 पिस 12 पिस यसै थप्दै जाँदाखेरि मलाई एकदम सजिलो राम्रो छ। यो दसैँ र तिहारको बिचमा म्याक्सिमम जान्छ। यो पोखरा बुटोल नारायणघाटबाट पनि खोज्न आउँछ, अनि गाडी लिएर जान्छ। बागलुङका करिब 4 दर्जन घर परिवारले चाडपर्वलाई लक्षित गरेर झिनिया उत्पादन गर्दै आएका छन्। एउटै परिवारले रोटीबाट दसैँमा मात्रै 3 लाखसम्म आम्दानी गर्ने गरेका छन्। बागलुङ बजार, अस्पताल रोड, नारायण चोक, भगवती टोल लगायतका ठाउँमा झिनिया रोटी बनाउने गरिन्छ। धार्मिक कार्य, विवाह, व्रतबन्ध, भोज भतेरमा नेवारी समुदायमा झिनिया रोटी अनिवार्य मानिन्छ। अन्य समुदायका मानिसले पनि यो रोटीलाई विशेष परिकारको रूपमा खाने क्रम बढेसँगै व्यापार पनि बढेको छ। बागलुङको झिनिया पर्वत, म्याग्दी, मुस्ताङ, बुटोल, भैरवा, पोखरा, काठमाडौँ लगायतका सहरमा कोसेलीको रूपमा पुग्ने गरेको छ। कोरोना भाइरस संक्रमणका कारण नेपालमा थप 5 जनाको मृत्यु भएको छ। सुनसरीमा 2, मोरङ, चितवन र दाङमा 1 संक्रमितको मृत्यु भएको हो। कोरोना संक्रमणबाट सुनसरीको धरान उपमहानगरपालिका 8 का 2 महिलाको आज बिहान मृत्यु भएको छ। 54 वर्षीय महिलाको विराटनगर स्थित नोबल अस्पतालमा र 60 वर्षीय महिलाको होम आइसोलेसनमा मृत्यु भएको हो। नोबेल मेडिकल कलेज विराटनगरमै उपचारको क्रममा मोरङको बेलबारी नगरपालिका 11 का 42 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। त्यस्तै चितवनको भरतपुर अस्पताल पुगे लगत्तै 1 जना संक्रमितको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 7 का 57 वर्षीय पुरुष रहेका छन्। त्यस्तै दाङको लमहीका 55 वर्षीय पुरुषको पनि उपचारको क्रममा मृत्यु भएको हो। उनको नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा उपचारको क्रममा मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 817 पुगेको छ। प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीलाई कोरोना संक्रमण पुष्टि भएको छ। आज बिहान मन्त्री कार्कीलाई कोरोना संक्रमण पुष्टि भएको हो। बिहीबार PCR गर्दा शुक्रबार आफूलाई कोरोना पोजिटिभ देखिएको मन्त्री कार्कीले जानकारी दिएका छन्। संक्रमण पुष्टि भएपछि कार्की होम आइसोलेसनमा रहेका छन्। कार्कीले बिहीबार विराटनगरमा PCR प्रयोगशालाको उद्घाटन गरेका थिए। पाल्पामा जिल्लाको स्थानीय तहहरूमा PCR अनिवार्य गरिएको छ। चाडपर्व कोरोना भाइरस महामारी फैलिन नदिन जिल्लाका स्थानीय सरकारले बाहिरबाट आएका व्यक्तिहरूलाई PCR रिपोर्ट अनिवार्य हुनुपर्ने निर्णय गरेको हो। मध्य पूर्व खोला, बगनासकाली, रैनादेवी गाउँपालिकाले अन्य जिल्लाबाट आउनेले PCR रिपोर्ट नदेखाए 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने निर्णय गरेका छन्। मुख्य पर्वका समयमा मानिसको जमघट बढी हुँदा संक्रमण बढ्ने भएकाले त्यसको रोकथामका लागि यस्तो निर्णय गरिएको स्थानीय तहको भनाइ छ। PCR रिपोर्ट नल्याउनेले आफ्नै व्यवस्थापनमा 2 साता क्वारेन्टिनमा बस्नुपर्ने रैनादेवी गाउँपालिकाका प्रशासकीय अधिकृत खेतबहादुर खत्रीले बताएका छन्।
भारतीय खुफिया एजेन्सी रोका प्रमुख सामन्त कुमार गोयलको नेपाल भ्रमण र प्रधानमन्त्री केपी ओलीसँगको गोप्य भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनी अचानक नेपाल भ्रमणमा किन आए भन्ने विषयले नेपालको राजनीतिक वृत्तमा तरङ्ग उत्पन्न गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयलको गोप्य भेटवार्तालाई कूटनीतिक र राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। बुधबार दिउँसो विशेष विमानबाट काठमाडौँ ओर्लिएका प्रमुख गोयलले बुधबार राति नै बालुवाटारमा प्रधानमन्त्री ओलीसँग 2 घण्टा गोप्य भेटवार्ता गरेका छन्। नेपाल भारत बीचको मैत्री सम्बन्ध खलबलिन नदिने, समस्याहरूको वार्ताद्वारा समाधान गर्ने र पारस्परिक सहयोगलाई निरन्तर अघि बढाउने विषयमा गोयलले आफ्नो धारणा राखेको प्रधानमन्त्रीको सचिवालयबाट जारी विज्ञप्ति मार्फत जानकारी दिएका छन्। तर भेटवार्तामा के कुराकानी भयो भन्ने बारे विस्तृत खुलासा भएको छैन। नेपाल भारत सीमा विवादमा भारतले नेपालसँग कूटनीतिक र राजनीतिक वार्ता गर्न आनाकानी गरिरहेका बेला गोयल अचानक नेपाल आएर प्रधानमन्त्री ओली लगायत उच्च पदस्थ व्यक्तिहरूसँग भेटवार्ता गरेका छन्। गोयलको नेपाल भ्रमण र उनको प्रधानमन्त्रीसँगको गोप्य भेटवार्तालाई लिएर कूटनीतिक र राजनीतिक वृत्तमा निकै अर्थपूर्ण रूपमा हेरिएको छ। नेपालले सीमा सम्बन्धी वार्ताका लागि उच्च राजनीतिक र प्रशासनिक तहमा वार्ताको प्रस्ताव गरिरहेको समयमा खुफिया एजेन्सीका प्रमुख सहित अधिकारीहरू भ्रमणमा आउनु र नेपालका नेताहरूसँग खुला रूपमा भेटघाट गर्नु सामान्य विषय भने होइन। तर फेरि राष्ट्रवादी भनिएको सरकार आफैले निमन्त्रणा गरेर खुफिया एजेन्सी खेल्ने ठाउँ दिएको छ। गोयललाई भारत सरकार आफैले पठाएको हो कि नेपाल सरकारको आग्रहमा आएका हुन् स्पष्ट नहुँदा गोयलको नेपाल भ्रमण र प्रधानमन्त्री ओलीसँगको गोप्य भेटवार्ता रहस्यमय छ। अहिले भारतले नेपालको सीमा मिचेको अवस्था छ र वार्ताका लागि पटक पटक आग्रह गर्दा पनि मानिरहेको छैन। यस्तो बेलामा राजनीतिक तहमा छलफल र वार्ता हुनुपर्नेमा अपारदर्शी रूपमा भएको गुप्तचर प्रमुखको भ्रमणले सरकारमाथि थप प्रश्न उठेको छ। त्यसैले यसबारे यथार्थ के हो सरकारले जनतालाई औपचारिक जानकारी दिनु जरुरी छ। राष्ट्रिय स्वाभिमानसँग जोडिएको विषयमा सूचना पाउनु जनताको नैसर्गिक अधिकार हो। बुधबार काठमाडौँ आएका रका प्रमुख गोयल सहित 9 जनाको टोली बिहिबार बिहान भारतीय एयरफोर्सको IFB 6045 कलसाइनको चार्टर विमानबाट फर्किएका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। पर्साको बिन्दवासिनी गाउँपालिकामा भएको झडपमा गम्भीर घाइते एकजना नेकपा कार्यकर्ताको उपचारको क्रममा मृत्यु भएको छ। झडपमा लाठी प्रहारबाट टाउको फुटेर गम्भीर घाइते भएका बिन्दवासिनी गाउँपालिका 2 पर्सौनी भाडाका 40 वर्षीय मुकेश चौरसियाको वीरगञ्ज पानीटङ्की स्थित न्युरो अस्पतालमा उपचारको क्रममा आज बिहान मृत्यु भएको हो। उनी नेकपा बिन्दवासिनी गाउँपालिकाका सचिव हुन्। गाउँपालिकाको शपथ ग्रहण कार्यक्रममा बिहिबार 2 पक्षबीच झडप हुँदा उनी सहित 8 जना घाइते भएका थिए। असन्तुष्ट पक्षले आफूलाई सहभागी नगराएको भन्दै शपथ ग्रहण कार्यक्रममा आक्रमण गरेको थियो। कार्यक्रम स्थलमा प्रवेश नपाएपछि भएको विवाद लाठी हानाहान भएको थियो। नेकपा पर्सा अध्यक्ष प्रभु हजारा र सचिव विजय महतोको समूहबीच शपथ ग्रहण कार्यक्रममै कुटाकुट भएको थियो। सडकमा घाइते 2 जना उत्तम तिवारी र चिन्टु तिवारीको उपचार नेशनल मेडिकल कलेजमा भइरहेको छ। सडकको विषयलाई लिएर पूर्व सांसद राजकुमार गुप्ता सहित 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। दार्चुलाका त्रिदेशीय सीमा क्षेत्रमा नेपाली भूमि अतिक्रमणका मात्रै सधैँ चर्चा हुने गर्छ, तर त्यहाँको पर्यटकीय सम्भावना बारे भने धेरै जसो बेखबर छन्। अतिक्रमित क्षेत्रसँगै जोडिएका नेपाली बस्तीहरूको जीवनशैली, रहनसहन र खानपिन भने एकचोटि त्यहाँ घुम्न जानेहरूलाई सधैँ लोभ्याइरहने खालको हुन्छ। अपी हिमालको फेदैमा रहेको कालापानी नजिकको बस्ती छाङ्ग्रुमा लोभलाग्दो गागा होटल छ। वर्षौंदेखि खुलेको यो होटल मात्र होइन, अहिले स्थानीयले यहाँ होमस्टेको पनि तयारी गरेका छन्।
पछिल्लो चोटि सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP स्थापना भएपछि यहाँ चहल पहल बढेको हो। त्यस्तै सशस्त्र प्रहरीकै गुल्म स्थापनाका लागि 10 करोड लागतमा अत्याधुनिक भवन बन्न थालेपछि मानिसहरूको आवत जावत बाक्लिँदै गएको छ। यहाँ घुम्न आउने पर्यटकहरूका लागि सस्तो, मिठो र अर्ग्यानिक खाना खुवाउनका लागि स्थानीयहरूले राम्रो बन्दोबस्त गरेका छन्। अब होटल बनाउनु त कति साल भइसक्यो, 15-20 साल जति भयो, 20 साल जति भयो। अहिले त होम रेस्टुरेन्ट खोलेको छ हामीले, होमस्टे। एकचोटि छाङ्ग्रु पुग्नेहरूलाई यहाँको खाना र प्राकृतिक सौन्दर्यताले सधैँ लोभ्याइरहन्छ। उच्च हिमाली क्षेत्रमा फल्ने खाद्यान्नको स्वाद कहिल्यै नबिर्सिने खालको हुन्छ। यहाँ विभिन्न जडीबुटी मिश्रित चियाको स्वाद समेत लोभलाग्दो हुन्छ। अब दाल भात त भयो नि, सुखुट्टी भयो, त्यस्तो आर्जिया जस्तो, डिँडो, सिल्लीको रोटी, मुङमु जस्तो यो पकायो भने सबै पाइन्छ। यो चिया यहाँ पनि मिठो बास्ना आउँदो रहेछ। यो के गर्नुहुन्छ? यो चिया हाम्रो यताको लोकल उयो हो, तुलसी चिया नै हो, गन्धरानी चिया पाइन्छ, नमकिन चिया पाइन्छ, चिया पनि किसिम किसिमको पाइन्छ। दार्चुला सदरमुकामबाट सुनसेरासम्म 40 किलोमिटर गाडीमा गएपछि छाङ्ग्रु पुग्न 2 देखि 3 दिन पैदल दूरी पार गर्नुपर्छ। भारतीय क्षेत्रमा भने सडक बनिसकेकाले 5 घण्टामै यो क्षेत्रमा पुग्न सकिन्छ। पारीवारी गर्दाखेरि पुल टुटेर कति दुख पाएछौँ बाबु। हामी सबभन्दा हामी कुन तली झर्दाखेरि पनि बाटो होस्, आफ्नो नेपालमा बाटो गएपछि आफ्नो बाटोमा हिँड्नु होला कि भनेर आशा भरोसा राख्थे। छाङ्ग्रुमा अहिले 60 जना भन्दा बढी जनालाई बस्न सक्ने गरी होटल तथा होमस्टेको व्यवस्था गरिएको छ। यो क्षेत्रमा घुम्न जानेहरूका लागि सबैभन्दा ठूलो चुनौती भौगोलिक कठिनाई हो। सडक मार्गको पहुँच पुग्ने हो भने अपी नाम्पा हिमालको आधार क्षेत्रको प्राकृतिक सुन्दरता र यहाँको लोभलाग्दो खानपिनले मात्रै हजारौं पर्यटकहरूलाई तान्न सक्ने सम्भावना देखिन्छ। लोकेश साउदका साथमा कमल जोशी, दार्चुला। मोरङको उर्लाबारीमा नमुना बालगृह निर्माण भएको छ। लायन्स क्लब अफ इन्टरनेसनल फाउन्डेसनको सहयोगमा निर्माण गरिएको भवन सञ्चालकलाई हस्तान्तरण गरिएको हो। दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको उर्लाबारी नगरपालिकामा आएको छु। उर्लाबारी नगरपालिकामा सञ्चालित नमुना बालगृहको भवन जीर्ण भइरहँदाखेरि यसलाई हेरिरहँदाखेरि लायन्स क्लबले चाहिँ नयाँ भवन निर्माण गरिदिएको छ। लगभग 1.25 करोडको लागतमा निर्माण गरिएको निर्माण पक्षले जनाएको छ। यस विषयमा थप हामी कुराकानी गरिरहेका छौँ हाम्रो लीला सरसँग। सर, यसको बारेमा बृहत रूपमा बताइदिनुहोस् न। थ्याङ्क यू वीरेन्द्र सर। यो नमुना बालगृह, लायन्स नमुना बालगृह भनेर यसलाई हामीले नामाकरण गरेका छौँ। अहिले पहिले नमुना बालगृह मात्रै थियो। हामीले 1,78,65,000को लागतमा यो भवन निर्माण भएको छ। पुरानो भवन असाध्यै जीर्ण भएर यहाँ बसिरहेका 47 जना बच्चाहरूको लागि एउटा नयाँ भवनको आवश्यकता महसुस गरेर हामीले यसलाई चाहिँ अगाडि बढाएका हौँ र यहाँका स्थानीय क्लब, स्थानीयवासी लगायतको सहयोगमा यो पूर्ण एकदम आधुनिक ढङ्गले भित्र सबै बच्चाहरूको लागि ओढ्ने ओछ्याउने बक्स, पलङ लगायत पर्दा, कार्पेट सबै चिजहरूले व्यवस्थित गरिएको छ। र यो भवनमा अब बच्चाहरू असाध्यै दसैँको उपहारको रूपमा हामीले यो भवन बच्चाको लागि हामीले हस्तान्तरण गरिसकेका छौँ। जसरी विक्रम सम्वत 2057 सालमा थोरै बाँस र थोरै टिनले सुरुवात गरिएको नमुना बालगृह आज 1.25 करोडको लागतमा नयाँ भवनमा सरेको छ, जसलाई चाहिँ लायन्स क्लबले चाहिँ सहयोग गरेको छ। मैले 53 जना भनेको चाहिँ स्टाफ सहित, हजुर छोराछोरी चाहिँ 46 जना। अहिलेसम्म खर्च मेन्टेन चाहिँ हामीले सुरुका दिन मुठीदान अनि भूमिपाती भनेर प्रत्येक वर्ष गाउँमा टोल, आज यो वर्ष एउटा नगरपालिकामा एउटा गाविसमा अर्को वर्ष गर्दै हामी कलेक्सन गर्दै खुवाउँदै थियौँ। अनि 3-4 वर्ष अगाडिदेखि चाहिँ हाम्रो एकजना यो युवा व्यवसायीहरू हुनुहुन्छ सङ्घमा, अनि उहाँहरूको एकजनाको नेतृत्वमा भएर अहिले 7-8 जना भएर 200 मन धान हामीलाई दिनुहुन्छ। अहिलेको जस्तो चाहिँ सुविधाहरू थिएन। पहिला पानीहरू जम्थ्यो, पानीहरूले एकदमै असर गर्थे, अन्नहरू पनि नष्ट भएको थियो, अन्नहरू भन्नाले चाहिँ भिजेको थियो। यसरी बालबालिकाहरूको नेपालभरिको विभिन्न ठाउँमा चाहिँ विस्थापित भएको बालबालिकाहरूलाई यस नमुना बालगृहले चाहिँ स्थापित गरिरहेको छ, आश्रय दिइरहेको छ। जस्तो कामहरू निरन्तर जारी नै रहोस् भन्ने कामना गर्दछु। एभेन्यूज खबरका लागि वीरेन्द्र कुमार शाह, मोरङ।
निजी क्षेत्रको लगानीमा विराटनगरमा कोरोना संक्रमण पहिचानका लागि प्रयोगशाला स्थापना भएको छ। विराटनगर महानगरपालिका 4 मा स्थापना गरिएको प्रयोगशालाको प्रदेश 1 का आन्तरिक मामिला मन्त्री हिक्मत कार्कीले उद्घाटन गरेका छन्। निजी क्षेत्रबाट स्थापना गरिएको प्रयोगशालाबाट परीक्षण रिपोर्ट छिटो आउने र संक्रमण नियन्त्रणमा सघाउ पुग्ने अपेक्षा राखिएको मन्त्री कार्कीले बताएका छन्। सरकारको एक्लो प्रयासले मात्रै सम्भव छैन। प्राइभेट सेक्टरलाई पनि ल्याब स्थापना गर्ने, प्राइभेट सेक्टरमा क्षेत्रमा स्थापित भएका अस्पताललाई पनि यसको परीक्षण गर्न दिने अनुमतिसहित केही मापदण्डहरू तोकेको छ। त्यो मापदण्डभित्र रहेर सञ्चालन गर्नका लागि अनुमति दिएको हो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुको अनुमतिमा स्थानीय उद्योगी व्यवसायीले करिब 5 करोडको लगानीमा बिस्योर पाथ ल्याब तथा डायग्नोस्टिक सेन्टर स्थापना गरेका हुन्। प्रयोगशालाले स्थानीयलाई छिटो छरितो सेवा दिने लक्ष्य राखेको छ। एक दिनमा कतिजना स्टाफहरु हुनुहुन्छ? रिपोर्ट दिन चाहिँ कति टाइम लाग्छ? रिपोर्ट हामी 5 आवर्स भित्र दिन्छौँ हामी। निजी क्षेत्रबाट प्रयोगशाला स्थापनापछि पीसीआर परीक्षण छिटो हुने अपेक्षा गरिएको छ। अहिले स्वाब दिएको 3-4 दिनमा मात्रै रिपोर्ट आउने गरेको छ। सरकारले प्रयोगशालालाई 1 वर्षसम्मको लागि पीसीआर परीक्षणको स्वीकृति प्रदान गरेको छ। भोजपुर सदरमुकामदेखि टक्सार विमानस्थलसम्मको सडक कालोपत्रेको काम सम्पन्न भएको छ। सडक कालोपत्रे भएसँगै स्थानीय उत्साहित भएका छन्। जिल्लामा पहिलो पटक असफल्ट प्रविधिबाट सडक कालोपत्रे भएपछि भोजपुरका स्थानीय उत्साहित भएका हुन्। निर्धारित समयभित्र गुणस्तरीय तवरबाट काम सम्पन्न भएपछि वर्षौंदेखि वर्षातको समयमा हिलो र हिउँद महिनामा धुलोको सामना गर्दै आएका स्थानीय हर्षित भएका छन्। समस्या थियो नि, अब धुलो उड्थ्यो पुरा भने जस्तो गाडीहरू आउँथेन है, हिँडेर जानु पर्थ्यो। अब अहिले पिच भइकन चाहिँ गाडीहरू भने पनि आउँछ, टेम्पोहरू आउँछ, बोलायो भने सजिलै छ, राम्रो भएको छ। अहिले रिजर्भ मात्रै खोजिदियो, अहिले त अब 200 रुपियाँ पनि भोजपुर जान सकिन्छ। टेम्पोहरू पनि अब 500 मा आउँछ। प्रदेश 1 सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय भोजपुरको 16 करोड 92 लाख लागतमा 2076 वैशाखबाट सडक कालोपत्रेको काम थालनी भएको थियो। निर्माण कम्पनीले तोकिएको समय अगाडि नै सम्पन्न गर्ने उद्देश्यका साथ गरेको भए पनि लकडाउन तथा वर्षातका कारण काममा ढिलाइ भएको थियो। तर पछिल्लो समयमा मौसमले साथ दिएपछि भने सडक कालोपत्रेको काम सम्झौता मितिभित्र सम्पन्न भएको हो। दशैंपछि सडकको विधिवत रूपमा उद्घाटन गर्ने तयारी रहेको छ। यसको हामीले पखाल पुखुल गर्ने केही काम बाँकी छ, हल्का बाँकी छ। यसो धुलो सुलो उडेर ड्रेनमा पसेका यो हामी 1-2 दिनमा सफा गरिदिन्छौँ र अब यो पिच चाहिँ भोजपुर एयरपोर्ट सडक खण्ड सम्पन्न भइसकेको छ। अब हामी मुख्यमन्त्रीज्यूलाई ल्याएर यसलाई चाहिँ उद्घाटन गर्ने कार्यक्रम राखेका छौँ। सडक तोकिएको मापदण्ड अनुसार गुणस्तरीय ढङ्गले सम्पन्न भएको पूर्वाधार विकास कार्यालय भोजपुरले दाबी गरेको छ। जिल्लामा पहिलो पटक यो प्रविधिबाट कालोपत्रे भएकोले सडकलाई नमुनाका रूपमा नै कालोपत्रेको काम गरिएको कार्यालयको दाबी छ। यो म्याच समयभित्र चाहिँ हामीले अब क्वालिटीमा सम्झौताको समयभित्रै यो चाहिँ कोरोनाको र यो विविध देशमा भएको चाहिँ अप्ठ्यारोको बावजुद पनि समयभित्रै सम्पन्न गर्न सकिएको छ। रायमाझी जगदम्बा मार्सेली जेभीले सडकको निर्माण गरेको हो। टक्सार एयरपोर्टबाट सदरमुकामसम्म जम्मा सडकको लम्बाइ 5 किलोमिटर रहेको छ। युवराज विष्ट, भोजपुर। कोरोना संक्रमण सुरु भएसँगै बन्द रहेको रक्सोल नाका भारतले बिहिबारदेखि खोलेको छ। नाका खुल्नासाथ सीमा नाका स्थित शंकराचार्य गेटमा दुवै देशका नागरिकको भिड लागेको छ। संक्रमण फैलिएको समयमा नाका खुलेपछि यसले थप जोखिम निम्त्याउने चिन्ता वीरगञ्जवासीले गरेका छन्। दर्शकबिन, यतिखेर हामी वीरगञ्ज र भारतीय सीमा रक्सोलको जोड्ने माध्यम मितेरी पुलमा छ, जहाँ भारतीय पक्षले आज 22 तारिक अर्थात् नेपाली मिति भन्ने हो भने 6 गते एकतर्फी रूपमा बोर्डर खुल्ला गरेको छ, जसले गर्दा यहाँ भारतीय र नेपालीहरूको नेपाल प्रवेश गर्नेको संख्या बढेको छ।
विभिन्न ठाउँहरूबाट आएका भारतीय र नेपालीहरूलाई यहाँ सशस्त्र प्रहरीले रोकिरहेको छ। अरू दिनको भन्दा बढी मात्रामा मुभमेन्ट भइरहेछ मान्छेहरूको। इन्डियन साइडबाट खोलिसकेपछि मुभमेन्टहरू बढिरहेछ। त्यसलाई रोक्न अलि बढी ट्याकल अलि बढी खटिनुपर्ने अवस्था छ। भारतमा केही दिन पहिला संक्रमण उच्च स्तरमा बढेको थियो र भारतीय र नेपालको सीमा वीरगञ्जमा पनि संक्रमण भने उच्च स्तरमै थियो। तर 1 महिना पहिला यहाँका स्थानीय प्रशासन लगायतका प्रयासले गर्दाखेरि संक्रमण रोकिएको थियो। तर भारतीय पक्षले एक्कासी अचानक एकपक्षीय रूपमा आफ्नो बोर्डर खोल्दाखेरि भारतमा रहेका संक्रमितहरू निर्बाध रूपमा नेपालमा प्रवेश गर्दाखेरि संक्रमण र संक्रमितको संख्या पुनः बढ्ने हो कि भनेर वीरगञ्जमा अहिले एकदमै त्रासको वातावरण छ। नेपाल सरकारको निर्णय अनुसार कार्तिक 30 गतेसम्म नेपालको बोर्डर चाहिँ बन्द रहनेछ र त्यस क्रममा नेपालको 10 वटा नाकाहरू स्पष्टमा तोकिएको छ। हाम्रो वीरगञ्जको शङ्कराचार्य पनि ती 10 मध्ये एक हो र त्यहाँबाट 3 वटा क्याटेगोरीका मान्छेहरू चाहिँ हामी प्रवेश दिन्छौँ। हिजो पनि दिएका छौँ। एउटा चाहिँ नेपाली मान्छेहरू जो त्यहाँबाट विदेशबाट हामी फर्कँदैछौँ। दोस्रो भनेको औषधि उपचारसँग सम्बन्धित मान्छेलाई हामी हेल्थ एन्ड सेफ्टी प्रोटोकल पालन गरेर चाहिँ नेपालमा दिन्छौँ। तेस्रो चाहिँ प्राविधिक जनशक्तिहरू त्यस्तो छ भने त्यसलाई पनि हामी दिन्छौँ। त्योदेखि बाहेक अरू मान्छेलाई हामी छिर्न दिन्छौँ। दशैंको बेला वीरगञ्जमा गहवामाई मन्दिरमा विशेष पूजा अर्चना गरिन्छ, जुन पूजामा भारतीयहरूको ठूलो संख्यामा सहभागिता पनि रहेको छ। भारतीय पक्षले 81 भारतीय बोर्डर ओपन गर्दाखेरि नेपालमा भारतीय दर्शनार्थीहरू पनि प्रवेश गर्ने अहिले तगाडो लागिएको छ। सीमावर्ती शहरमा खास गरेर यो मितेरी पुल नजिक भारतीय र नेपालीहरू नेपाल प्रवेश गर्न अहिले लर्को देखिए तापनि विभिन्न ठाउँहरूमा सशस्त्र प्रहरी जनपद प्रहरीको बाक्लो उपस्थिति नभएकै कारण अहिले वीरगञ्जमा चोरी निकासी गरी छिर्नेको पनि संख्या कम छैन। वीरगञ्जमा यही अवस्था रह्यो भने फेरि पनि वीरगञ्ज कोभिड-19 ले संक्रमित हुने संख्या र रेड जोनमा पर्ने डर चाहिँ स्थानीयवासीहरूको रहेको छ। राजन रौनियार, पर्सा। बडा दशैंको पहिलो दिनदेखि नै सुरु भएको ललितपुरको खोकनामा मनाइने प्रसिद्ध सिकाली जात्रामा विभिन्न देवी देवताको नृत्य प्रस्तुत गरिएको छ। दशैंको अवसरमा खोकनामा सिकाली माजु श्री रुद्रायणी देवीको जात्रा मनाउने क्रममा खष्टीका दिन देसा पर्व मनाइएको छ। काठमाडौँ उपत्यकाको दक्षिण भेगमा अवस्थित मध्यकालीन ऐतिहासिक गाउँ जितापुर अर्थात् खोकनामा सिकाली माजु श्री रुद्रायणी देवीको जात्रा मनाउने क्रममा खष्टीका दिन खोकनावासीले देसा पर्व मनाएका छन्। अहोरात्रि पूजाका लागि पञ्चमीको रात सिकाली देवीको खट जात्राका साथै भैरव रूपी 9 वटा घ्याम्पोको जात्रा गरी सिकाली चौरमा पुर्याइएको हो। खष्टीका बिहान मन्दिर अगाडि अश्वमेघ यज्ञ गरिएको थियो। त्यस समयमा गाउँभरका मानिसहरूले दीप प्रज्वलन गरी पूजा आजा गरेका थिए। खष्टीका दिनलाई नेपाल भाषामा देसा भनिन्छ। यस दिन देवता खलकहरू देव स्वरूपका मुकुट लगाई अश्वमेघ होम गरिएको स्थानमा उपस्थित भई नाचगान गरेका थिए। यो जात्रा मनाउँदा श्री स्वस्थानी कथामा वर्णन गरिएको कथालाई नृत्य मार्फत प्रस्तुत गरिन्छ। कथा अनुसार सती देवीले अश्वमेघ यज्ञमा महादेवलाई अपमान गरेको सहन नसकी यज्ञ कुण्डमा हाम फाली प्राण त्यागेकी थिइन्। सोही कथा अनुसार सती देवीले प्राण त्यागेपछि वीरभद्र र महाकाली आई यज्ञमा विध्वंस मचाएको कथालाई नृत्यका माध्यमबाट देखाइन्छ। नृत्य गर्नेको शरीरमा साक्षात रूपमा देवी देवता प्रवेश गर्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ। यसै
यसै क्रममा भातको सितालाई प्रसादको रूपमा बाँड्ने गरिन्छ। सो प्रसादलाई अत्यन्तै पवित्र मानिने भएको कारण प्रसाद लिनको लागि मानिसहरूको ठूलो घुइँचो लागेको थियो। सो प्रसाद ग्रहण गर्नाले रोग व्याधिले नसताउने तथा मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। सिकाली चौरमा देवता खलकहरू वृत्त आकारमा बसी भोजन गरेका थिए। यसरी गरिएको भोजन हेर्नाले अहो भाग्य हुने मान्यताका साथ खोकनावासी मात्र नभई टाढा टाढाका बासिन्दाको पनि उल्लेख्य सहभागिता थियो। खोकनामा दशैं अवधिभर सिकाली जात्रा मनाइने भएको कारण दशैं अवधिभर खोकनामा जमरा लगाउने र टीका टालो गर्ने चलन भने छैन। एबी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। घटस्थापना सुरुवात भएसँगै पाल्पाको तानसेनदेखि ग्रामीण क्षेत्रका पसलहरू ग्राहकले भरिभराउ हुने गर्दथ्यो। व्यापारीलाई सामान बिक्री गर्न भ्याइ नभई हुन्थ्यो, तर यस पटकको दशैंले भने पाल्पाका व्यापारीहरूलाई छुन सकेको छैन। कोरोना भाइरसको संक्रमण फैलिएसँगै बजारका सडकदेखि पसलसम्म हुने भिड नहुँदा सदरमुकाम तानसेनदेखि जिल्लाका अन्य व्यापारी केन्द्रसम्म सुनसान भएकोले यसपटक व्यापारी व्यवसायीलाई दशैंले छुन नसकेको हो। विश्वभर महामारीका रूपमा फैलिएको कोरोनाको असर पाल्पाको गाउँदेखि शहरसम्म फैलिन लागेपछि सुरक्षाका कारण ग्राहकहरू घरमै सीमित भएकोले सडकदेखि पसलसम्म नै सुनसान भएका छन्। कोभिड-19 को बावजुद अहिले पहिलाको जुन दशैंमा जस्तो व्यापार हुन्थ्यो अहिले त्यस्तो व्यापार चाहिँ सोचे अनुरूप छैन। बजारमा मानिसहरूको चहल पहल बढेसँगै कोरोनाको संक्रमण बढ्दै गएपछि स्थानीय प्रशासनले सजगता अपनाउँदै बजारमा अनावश्यक भिड नगर्न आग्रह गरेका कारणले पनि बजार थप सुनसान भएको हो। संक्रमणबाट जोगिन स्थानीय प्रशासनसँगै धार्मिक संघ संस्थाले समेत आफ्नो समुदायमा अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्कन गरेको आग्रहको कारण पनि बजारमा चहल पहल न्यून भएको छ। अनिल लिगल, पाल्पा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, आज दशैंको 7औं दिन घर घरमा फुलपाती भित्राइँदैछ र प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिन मनाइने फुलपाती पर्व आज घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीकका रूपमा फुलपाती भित्राइने गरिन्छ र हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइएको फुलपाती भित्राउने परम्परा रहेको छ। के कस्तो छ त्यहाँको तयारी, यो विषयमा जानकारी दिन यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता सरोज पौडेल। सरोज, हनुमान ढोकाको तयारी के कस्तो छ, जानकारी गराउनुस् न। प्रभा, हामी यतिखेर हनुमान ढोकाको जुन यो दशैं घरमा छौँ, जहाँ गोर्खाबाट ल्याइएको फुलपाती यहाँ भित्राइने तयारी भइरहेको छ। जसरी हामीले दृश्यमा पनि देखिरहेका छौँ, गोर्खाबाट बिहानको साइत निकालेर अघिल्ला वर्षहरूमा जस्तै फुलपाती काठमाडौँको जमलमा ल्याइसकिएको छ र यहाँनिर दशैं घरमा भित्र्याउनको लागि यहाँबाट बाजा गाजा सहितको टोली तामझामले जमल पुग्नेछ। त्यसपछि त्यहाँबाट अबको केही बेरमा दशैं घरमा फुलपाती भित्र्याइन्छ। गोर्खा दरबारको फुलपाती हरेक वर्ष जस्तै यस वर्ष पनि काठमाडौँको हनुमान ढोका ल्याउने क्रममा तयारी भइरहेको छ र हामीले दृश्यमा पनि देखिरहेका छौँ। शुक्रबार बिहान 8 बजे दशैं घरबाट निकालिएको फुलपाती 22J3321 नम्बरको गाडीमा काठमाडौँ ल्याइ पुर्याइएको थियो र अब केही बेरमा यो फुलपाती दशैं घरमा भित्राइसकेपछि यो दशैंको 7औं दिन र सबैको घर घरमा दशैं सुरुवात भएको भन्ने बुझिन्छ। सरोज, यो पटक कोरोना संक्रमणका कारण सामान्य रूपमा सवारी साधनमा हालेर फुलपाती गोर्खाबाट पठाइएको छ र यहाँले जानकारी गरे अनुसार त्यहाँ तयारी पनि भइरहेको छ। यसलाई कोरोना संक्रमण हामीले दृश्यमा पनि देखिरहेका छौँ, मास्कको प्रयोग भइरहेको छ, अन्य के कस्तो मापदण्डहरूलाई पालना गरिएको छ, यो विषयमा पनि जोडिदिनुस् न। विगतका वर्षहरूमा जस्तो त्यति ठुलो तामझाम र निकै धेरै सर्वसाधारणहरूको उपस्थितिमा गरिने यो
फुलपाती जसरी यो दसैँ घरमा भित्र्याइने गरिन्थ्यो र यसपालि त्यसरी नगरिकन स्वास्थ्य मापदण्ड अपनाएर मास्क प्रयोग गरेर सेनिटाइजर प्रयोग गरेर र सीमित मान्छेहरू मात्रै उपस्थिति भएर यहाँ दसैँ घरमा फुलपाती भित्र्याउन लागि हो हामीले दृश्यमा पनि देखिरहेका छौँ र यहाँबाट तयारी गरिरहेको यो टोली बाजागाजासहित तामझामले जमलमा पुग्नेछ जहाँ गोर्खा दरबारबाट फुलपाती ल्याइएको थियो र सीमित मान्छेहरू यहाँका दसैँ घरका पुजारीहरू यहाँका दरबारका सुसारेहरू लगायतका सीमित व्यक्तिहरू उपस्थिति भएर केही अधिकारीहरू उपस्थिति भएर दसैँ घरमा फुलपाती भित्र्याउने तयारी गरिरहेको छ हामीले दृश्यमा पनि देखिरहेका छौँ र यहाँबाट जुन यो टोली जमलतर्फ जाँदैछ अब त्यसपछि यो दसैँ घरमा फुलपाती भित्र्याइनेछ यहाँ सुरक्षाकर्मीहरू र तीनवटै निकायका सुरक्षाकर्मीहरू खटिएका छन् हामीले दृश्यमा पनि देखिरहेका छौँ विगतका वर्षहरूमा जस्तो गोर्खाबाट धादिङ नुवाकोट हुँदै 2066 सालभन्दा अगाडि पैदल यात्रा गराएर फुलपाती हनुमान ढोका दरबार भित्र्याइन्थ्यो तर 2066 सालभन्दा पछाडि गोर्खाबाट केही पैदल यात्रा गरेर त्यसपछि गाडीमा ल्याउने प्रचलन भएको छ भनेदेखि यसपालि त्यो पैदल यात्रा पनि नगरिकन गोर्खा दरबारबाट सिधै गाडीमा काठमाडौँ ल्याइपुर्याइएको छ र अबको केही बेरमा फुलपाती यहाँ तामझाम र हर्ष उल्लासका साथ भित्र्याइनेछ हामीले दृश्यमा पनि देखिरहेका छौँ र यहाँ निकै अघिल्ला वर्षहरूमा जस्तो त्यति धेरै तामझामका साथ त देखिएको छैन किनकि यहाँनिर सर्वसाधारणको उपस्थिति निकै न्यून देखिएको छ हामीले दृश्यमा पनि देखिरहेका छौँ र गोर्खा दरबारबाट तत्कालीन राजा पृथ्वीनारायण शाहले काठमाडौँमाथि विजय गरिसके पछाडि गोर्खा दरबारबाट काठमाडौँमा फुलपाती जुन यो हनुमान ढोकाको दरबारमा फुलपाती भित्र्याइने प्रचलन रहँदै आएको थियो र त्यही अनुसार यहाँ फुलपाती भित्र्याउने प्रचलन छ गोर्खाबाट पठाइएको फुलपाती हनुमान ढोका दरबार ल्याइ पुर्याइएपछि यहाँनिर निकै हामीले बाहिर पनि देख्न सक्छौँ तामझामका साथ अब यहाँबाट बिहानको शुभ साइतमा फुलपातीको डोली काठमाडौँ पठाएका थिए गोर्खा दरबारका सुसारेहरूले त्यस पछाडि काठमाडौँ ल्याइपुर्याइए पछाडि निकै तामझामका साथ दरबारबाट रामशाह चौतारी गोर्खा दरबारबाट रामशाह चौतारासम्म पैदल ल्याइने गरेको फुलपाती यस वर्ष भने गोर्खा दरबारबाट सिधै गाडीमा काठमाडौँ ल्याइपुर्याइएको छ हामीले दृश्यमा पनि देखिरहेका छौँ अब यहाँबाट जुन हनुमान ढोका दरबारबाट जुन दसैँ घरबाट बाजा गाजासहित तामझामले बाहिर आएको यो दसैँको फुलपाती भित्र्याउन यो टोली
जमलतर्फ अघि बढेको छ हामीले दृश्यमा देखिरहेका छौँ। जसरी अघिल्ला वर्षहरूमा जस्तो धेरै मान्छेको भिड र त्यति धेरै तामझाम भने यसपटक देखिएको छैन, किनकि कोरोना भाइरसको महामारीका कारणले पनि स्वास्थ्य मापदण्ड अपनाएर यस वर्ष सावधानीका साथ फुलपाती भित्र्याइने हामीलाई यहाँका दरबारका सुसारेहरूले पनि जानकारी दिएका छन्। सरोज, हुन त फुलपाती भित्र्याउनका लागि स्वाइटको आवश्यकता नपर्ने पनि बताइएको छ। खासमा के हुन्छ यो कुरामा तपाईँले औपचारिक रूपमा केही जानकारी लिनुभयो? हनुमान ढोकामा भित्राउनका लागि चाहिँ त्यस्तो केही विशेष पूजाहरू गरिनुपर्ने वा अन्य केही त्यस्तो कार्यहरू हुन्छ हुँदैन बुझ्नु भएको छ? सरोज, हुन त फुलपाती भित्राउनका लागि सायदको आवश्यकता पनि नपर्ने बताइएको छ, तर हनुमान ढोकामा फुलपाती भित्राउनका लागि गोर्खाबाट शुभ साइत हेरेर यता पठाइन्छ भने हनुमान ढोकाको लागि भित्राउनका लागि भनेर चाहिँ त्यस्तो केही कार्यहरू गरिन्छ या गरिँदैन, केही बुझ्नुभयो? यसका यहाँ जुन हनुमान ढोकामा भित्र्याउनको लागि चाहिँ गोर्खाबाट ल्याइएको फुलपाती जसरी बिहानको साइत निकालेर ल्याइएको थियो र अब केही बेरमा 4 बजे लगभग करिब 4 बजे यो हनुमान ढोकाको दसैँ घरमा विभिन्न विधिहरू नित्य कर्महरू गरेर हनुमान ढोकामा जुन विगतका वर्षहरूमा जस्तै दसैँ घरमा फुलपाती भित्र्याइन्थ्यो त्यसै गरी भित्र्याइनेछ र विभिन्न अघिल्ला वर्षहरूमा जस्तै यसपटक पनि नित्य पूजाहरू भने क्रमसँग गरेर नै फुलपाती भित्र्याइने गरिन्छ। धन्यवाद सरोज, र पछिल्लो अध्यावधिका लागि यहाँसँग हामी पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सरोज पौडेल र हामीलाई हनुमान ढोकाभित्र के कस्तो तयारी गरिँदैछ यो विषयमा जानकारी गराउनु हुँदै थियो। गोर्खाबाट आज राजधानीको हनुमान ढोकाका लागि फुलपाती पठाइसकिएको छ र फुलपाती जमल आइसकेको जानकारी प्राप्त भएको छ। हनुमान ढोका दरबारभित्र भित्र्याउनका लागि साइत नचाहिने तर पनि नित्य पूजा गरिएको पनि जानकारी गराइरहनु भएको थियो हाम्रा संवाददाता सरोज पौडेल र पछिल्लो अध्यावधिका लागि हामी यो विषयमा फेरि जोडिनेछौँ। अहिलेलाई खबरको क्रम यति नै। हेभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.heavynews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार। अवसर